दर्शकबिन नमस्कार। यति बेला चाहिँ चारैतिर हेर्ने हो भने पुनः राष्ट्र संस्था स्थापनाको लागि र गणतन्त्रवादीको चाहिँ चारैतिर आलोचना अथवा भनौँ त्यसको चाहिँ विचार विमर्श हरेक चाहिँ लगायतको विभिन्न कुरामा चाहिँ यति बेला चाहिँ चर्चाको विषय बनिरहेको छ। यति बेला चाहिँ हामीले चाहिँ यस्तो गेस्ट हामीसँग हुनुहुन्छ, विशेष गरेर चाहिँ म एउटा इतिहासलाई पनि म बुझाउन चाहन्छु, जसले गर्दाखेरि चाहिँ इतिहासमा के भएको थियो, राष्ट्र संस्थाको पालामा पनि जुन चाहिँ राजतन्त्र नेपालमा थियो त्यति बेला के भइरहेको थियो हैन, ती सबै कुराहरू ल्याउनको लागि उहाँले चाहिँ प्रश्नसँग भन्न सक्ने गेस्ट हुनुहुन्छ, जुन चाहिँ उहाँले चाहिँ राप्रपामा लामो समयदेखि नै सक्रिय राजनीति गरिरहनु भएको छ। पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ र अहिले चाहिँ राप्रपाको केन्द्रीय पार्षद पनि हुनुहुन्छ र त्यति बेला यति मात्रै नभएर उहाँ चाहिँ 2054 सालतिर चुचुरे गाविसको अध्यक्ष पनि हुनुहुन्छ। त्यति बेलाको राजनीतिदेखि सक्रिय रहेका व्यक्ति आज पनि उहाँको चाहिँ विचार, उहाँको चाहिँ सक्रियता उत्तिकै छ। म उहाँलाई चाहिँ स्वागत गर्छु। तपाईँलाई स्वागत छ बुवा। धन्यवाद। जिम्मेवारी टिभीमा आज मलाई तपाईँहरूले बोलाएर बोल्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूको परिवारमा म धन्यवाद दिन चाहन्छु। विशेष गरी म अलि भगवानको भक्त पनि हुँ। हजुर। भक्त भएको नाताले म सानो गणेशको प्रार्थना गर्छु। वक्रतुण्ड महाकाय सूर्यकोटि सम्प्रभा निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। यो श्री गणेशको हो। पहिलो यो हामीले मान्यौँ भने हामीलाई सायद राम्रो हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ र मैले यो तपाईँहरूलाई यसमा ल्याएको हुँ। हजुर, तपाईँलाई चाहिँ धार्मिक कुरा देखिसकेपछि तपाईँको कुरा पनि पहिले हामीले चाहिँ सुनेको कुरा हो। तपाईँले चाहिँ आफ्नै निजी खर्चमा पनि एउटा मन्दिर बनाउनु भयो भन्ने कुरा चाहिँ त्यो सामाजिक सञ्जालमा आएको कुरा पनि हो र त्यति बेला सुनेको कुरा पनि हो। यो के साँच्चीकै हो त? एकदम 100% यो साँच्ची हो। मैले अब सपनामा जुन देखेर मेरै घरभन्दा माथिबाट भुवनेश्वरी देवीको मन्दिर अहिले जहाँ बनाएको छु त्यहाँ मैले सपनामा देखेको अनि विपनामा गएर अलिकति मैले मिस्टेक नगरेको भए राम्रै हुने रहेछ। त्यो मैले घरमा ल्याउने कोसिस गर्दाखेरि मैले पनि धेरै दुःख पाएँ। हजुर। त्यो मूर्तिलाई मैले काटेँ, तल ल्याउनु खोजेँ, जङ्गल थियो अलिकति माथि, बच्चै थियो, म 8-9 वर्षको उमेर। देवतापट्टि अर्थात् भगवान्प्रति मान्छेले त ढुङ्गा भन्छ, तर मेरो लागि चाहिँ देवता हो, बोल्छ मसँग, मलाई राम्रो पनि गर्नुभएको छ। र त्यो ठोस प्रमाणको लागि तपाईँहरू कुनै दिन त्यो मन्दिरमा जानुभयो भने तपाईँहरूको कार्य पनि सिद्धि हुन्छ। छोराछोरी नभएकाहरूलाई छोराछोरी हुन्छ। यो चाहिँ रामेछाप जिल्लाको उत्तरी भागमा गोकुल गङ्गा गाउँपालिका अहिले वडा नम्बर 1 सुचुरे भन्ने ठाउँमा बनाएको हो। हजुर। अब त्यो धार्मिक कुरा भयो, अब चाहिँ राजनीतिक कुराले हेर्ने हो भने तपाईँको चाहिँ अलिकति हामी इतिहासतिर पनि फर्किन चाहन्छौँ। तपाईँ चाहिँ कति सालदेखि चाहिँ राजनीतिमा सक्रिय हुनुहुन्छ? तपाईँको चाहिँ आस्था कति सालदेखि राजनीतिमा लागेको? राजनीतिमा चाहिँ के भने अब म अलि सानै उमेरमा दुःख पाएँ। म चाहिँ एउटा 0 लेभलबाट आएको मान्छे हुँ। हजुर। मेरो आमा चाहिँ 11 वर्षकै उमेरमा स्वर्गीय भएको हुनाले म अब धेरै टुरहरू भएर धेरै दुःख पनि पाएँ। विदेश त्यति बेला यस्तो अहिले अमेरिका अस्ट्रेलिया छैन, भुटान थियो। भुटानमा गएर मैले लेबर काम गरेर आएर मैले केही आर्थिक जोडेर फेरि म चाहिँ अब सरकारी प्रहरीमा म केही वर्ष म सेवा गरेँ। हजुर। 5-7 वर्ष। हजुर। त्यो सेवा गरेर अनि पछि मलाई राजनीति गर्ने इच्छा जाग्यो। किनभने त्यति बेला एउटा गाउँमा पनि सामन्तीहरू बस्थे। हजुर। ती सामन्तीहरूले गाउँको लाटा सोझालाई दुःख दिएको देखेर मैले राजनीति फिल्डमा आउने निर्णय गरेर मैले समयमै राजीनामा दिएर राजनीति फिल्डमा देख्ने गरी चाहिँ 39-40 सालबाट म प्रवेश गरेँ हुँ। काम गरेर जुन समाजलाई दिनुभयो, सेवा दिनुभयो, योगदान गर्नुभयो, सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न? म विगतको कुरामा म यो अहिले वर्तमानको यो गणतन्त्र भएको भए म राजनीतिमा चाहिँ यस्तो डर्टी गेममा नआउने थिएँ। त्यति बेला एकदम जनता पनि राम्रो बुझ्ने, धर्मती, सबै असल काम गर्ने मान्छे व्यक्ति, समाजको लागि भलो गर्ने व्यक्तिहरूको जमात देखेर म राष्ट्रिय पञ्चायतमा 47 सालको वैशाखमा राष्ट्रिय पञ्चायतको चुनाव हुन्छ भनेर मैले चाहिँ पूर्व तयारी गरेर विभिन्न गाविसका साथीहरूसँग कोअर्डिनेसन गरेर म त्यो उसमा आएँ। मलाई अहिले दुःख किन छैन भने
गणतन्त्र आएपछि गणतन्त्र जनताकै आयो, जनताले गर्यो, ल्यायो के मान्छेले भन्छन् प्रजातन्त्र आयो फ्री भयो भन्छन्, तर मलाई यस्तो प्रजातन्त्र यो गणतन्त्रको यो पार्टीमा चाहिँ अहिले त्यति बेला भएदेखि म लाग्ने थिएन। किनभने 48 सालको मानिएको चुनाव 47 सालको मानिएको चुनाव हुने भएको हुनाले मैले गाउँमा प्रधान पञ्चमा लडेँ। प्रधान पञ्चमा एक भोटले मैले अरू साथीलाई जिताएर मेरो यहाँ काठमाडौँ अलिकति व्यवसाय पनि थियो, छोराछोरी सबै सानो भएको हुनाले अब त्यो मैले त्यहाँ जिम्मेवारी लिन चाहिनँ र एउटा एक भोटले मैले उहाँलाई जिताइराखेँ। अनि त्यस पछाडि 46 सालमा बहुदल आयो। बहुदल आएपछि 47 सालमा राप्रपाको म संस्थापक र 48 सालको रामेछाप जिल्लाको प्रतिनिधि सभाको म उम्मेदवार पनि हुँ। राप्रपा सूर्यबहादुर थापा गाई चिन्ह लिएर लडेको हुँ। त्यति हेर्दाखेरि गणतन्त्रको अवस्था या जनतालाई केही राहत दिन नसक्नेहरू जुन करनी र कथनी भन्छ नि, अब तपाईँको भनौँ न अहिले हामीलाई धेरै अधिकार ल्यायो, हामीले गर्ने यस्तो जनआन्दोलन गरेर ल्यायो भनेर 17,000 ABCD कति मान्छेको गयो बलिदानी भन्छन्, तर त्यो म चाहिँ बिल्कुल त्यसमा उहाँहरूको भनाइमा विमति जनाउँछु। किनकि भन्दाखेरि शेर्पा राज्य दिने बाहुन, त्यहाँ शेर्पा स्वायत्त राज्यमा चाहिँ बाहुनलाई चाहिँ लगेर तपाईँको चाहिँ इन्चार्ज बनाउने, तामाङ सालिङ दिने तामाङ सालीको इन्चार्ज चाहिँ अग्निप्रसाद सापकोटा हुने, यहाँ राज्य भन्ने काठमाडौँमा सुरीखेतको चाहिँ झक्कु प्रसाद सुवेदीले ल्याएर यहाँ राख्ने। अब यस्ता यो करनी र कथनी भन्छ, त्यो देख्दाखेरि मलाई यति यो कुनै नीति नियम अर्थात् होला स्टालिन के अब हिटलर के भन्थे यहाँ माओवादी भनौँ, अब उनीहरूको कथनी र करनी भयो। यहाँ चाहिँ यो देशमा के एउटा तामाङ थिएन होला र त्यो तामाङ सालिङको इन्चार्ज हुने एउटा न्यायर थिएन होला यत्रो अधिराज्यभरि, त्यस्तोलाई नदिकन बाहुनवाद भएको हुनाले अहिले मलाई अब राज संस्था चाहिँ पूर्व इतिहास हेर्दाखेरि राजा पृथ्वीनारायण शाहले एकीकरण गरेको उहाँलाई म नमन पनि गर्दछु सम्झेर। अनि महेन्द्र राजाले आज हामीलाई नेपाली भनेर चिनाउनेमा र नेपाललाई विकास गर्नेमा राजा महेन्द्रलाई म स्मरण गर्न चाहन्छु। त्यसो हुनाले अहिलेको व्यवस्था हेर्दाखेरि यो लुट्न, फटा बोल्न, झुट्टा बोल्नु, मैले त योभन्दा आजभन्दा 10-12 वर्ष अगाडि पनि भनेको, यो मोबाइलमा कुरा गर्दाखेरि म सपोज यहाँ छ अहिले सुकेधारामा छु, म बौद्ध छ भनिदिने। अब छोराछोरीले पैसा तिर्ने मान्छेलाई छ भने भाउ छैन भनिदेऊ न भनेर फोन उठाउन लाउने, यस्तो क्रियाकलापमा म बिल्कुल मलाई असन्तोष लाग्यो। यो त एउटा प्रविधिको चाहिँ विकास भयो अब होइन, देशमा चाहिँ विकास भयो, स्वतन्त्रता भयो होइन। अब त्यसले गर्दाखेरि हामीलाई फाइदा पनि त थुप्रै छ। देशको पछि हामी गयौँ भने छुट्टी पार्नु बोल्ला र हामीले चाहिँ कुरा गर्न खोजिरहेको कुरा के हो भने त्यति बेला चाहिँ जब मानिसहरू चाहिँ एउटा आफ्नो स्वतन्त्र विचार अभिव्यक्ति पनि बोल्न चाहिँ तपाईँहरूको चाहिँ पाला जुन त्यति बेला पनि थियो होला होइन, तपाईँले पनि त्यति बेला चाहिँ आफूले पनि भोगेर आउनुभएको होला। त्यो स्वतन्त्रता यति बेला पाइराख्दाखेरि तपाईँहरूलाई चाहिँ अझै पनि तपाईँहरू चाहिँ त्यो स्वतन्त्रताको लागि चाहिँ तपाईँहरू अझै यो छैन, यो व्यवस्था ठिक भएन अथवा चाहिँ यो अहिले जुन भइरहेको छ गणतन्त्र देशमा चाहिँ आइसकेपछि यो व्यवस्था सही भएन भनेर चाहिँ अझ पूर्ण राज संस्था स्थापनाको लागि चाहिँ तपाईँहरू चाहिँ बोल्नुहुन्छ, यसमा चाहिँ तपाईँको के छ वास्तविकता भन्नु? एकदम पहिला त्यस्तो व्यवस्था छैन भनौँ भने मेरै सम्बन्धित जिल्लाको बोल्ने वाक स्वतन्त्र या हामीले घोडा समेत पनि मानिसको लुटेर गृहमन्त्री हाम्रो पूर्व अहिले वर्तमान यहाँ अस्ति आन्दोलनको उलिने हाम्रो नवराज सुवेदीजीको हामीले घोडा पनि खोसेका छौँ, घोडा पनि खोसेको गृहमन्त्री जस्तो लक्ष्य स्वतन्त्र, त्योभन्दा के स्वतन्त्र चाहियो? राजालाई कुनै अब त्यस्तो आक्षेप पनि त्यति बेला थिएन। कार्यकारी राजा भए पनि सम्बन्धित क्षेत्रमा हेर्ने मान्ने अञ्चलाधीश हुन्थ्यो अनि सिडिओहरू हुन्थ्यो, तिनले नै त्यो काम गर्छन्, स्वतन्त्र दिएका थिए। कुनै राजालाई दोष छैन त्यति बेला, स्वतन्त्र वाक स्वतन्त्र। मैले गृहमन्त्री जस्तोको घोडा खोज्नु भनेको सानो कुरो होइन। मेरै अहिले चाहिँ ठोसै भन्छ त्यति बेला मन्त्रीको त भयो, राजाको पक्षमा त कसैले प्रश्न खडा गर्न पनि पाउने थिएन। राजाको पक्षमा त राजाले त्यस्तो देश बिगार्ने काम, मन्त्रीको त त्यति बेला पनि थियो, अहिले पनि छ। अहिले प्रधानमन्त्रीको पनि विरोध गरेको हुन्छ भुत्ला राजा होइन। अब राज संस्थालाई गाली गर्दैमा यो हुने कुरा पनि केही होइन। अहिलेसम्म राजालाई हामीले त्यही नियम होला सायद 1 रुपियाँ राखेर
दर्शन हामी गर्छौँ। हजुर। अहिले पनि तपाईँले चाहिँ पृथ्वीनारायण शाह बडबाहा राज पृथ्वीनारायण शाहको तपाईँले चाहिँ यहाँ ऊ पनि टाँसेर आउनुभएको छ, यसको चाहिँ तपाईँले जताततै पनि हो कि आज मात्रै लगाउनु भयो? होइन, आज मात्र हेर्नु, म यो 64 सालमा, हजुर, तपाईँको 64 सालमा अब गणतन्त्र आए अनि पृथ्वीनारायणको शालिगमा जाँदाखेरि हामी जम्मा 5 जना थियौँ, 2 जना अञ्चलाधीश, 2 जना मान्य, म 1 जना। 64 सालमा सिंहदरबार अगाडि पृथ्वीनारायण शाहलाई मैले फुल गुच्छा लिएर जाँदाखेरि हामी 4 जना जम्मा। अनि त्यताबाट हिँड्थे माओवादहरू, अरू कोही एबिसिडी सबै पार्टीका मान्छे हिँड्थे, हा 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 गरेर हाँस्थे। आज त्यही पृथ्वीनारायण शाहको उसमा राष्ट्रपति आउने भए, प्रधानमन्त्री आउने भए, सेनाले सलामी दिने भए। सत्य त सत्यै हुँदो रहेछ नि त। म त सत्यको विश्वास गर्ने मान्छे हुँ। अनि मैले त्यहाँ यो कहिल्यै म यो ज्ञानेन्द्र सरकार र पृथ्वीनारायण शाहको चाहिँ मसँग यो लगाएकै हुन्छु। तपाईँ चाहिँ राजाको चाहिँ नजिक हुनुभयो, पहिलेदेखि नै अलिकति नजिक भनिन्छ नि, आसेपासे भने जस्तो तपाईँ नजिक हुँदाहुँदै तपाईँ राजतन्त्रको लागि चाहिँ तपाईँ राज संस्था स्थापना हुनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भन्ने मान्यता भएको हो कि साँच्चीकै देशलाई चाहिँ आवश्यकता भनेकै राज संस्था हो भन्ने लाग्छ? होइन, मलाई त यो भविष्य नै मलाई थाहा थियो, यो पार्टीले कुनै दलले यो देश मुलुक चलाउन सक्दैन। मैले मान्ने हो भने म राजालाई मात्रै मान्छु भनेरै म यो दलहरूसँग नगएको, इन्भल्भ नभएको। मैले किन भन्दा यिनले शासन चलाउनु सक्दैन, यस्तो सामन्ती आउँछ एक दिन यो ठाउँमा भनेर म पहिल्यैदेखि राजा, र राजाले मलाई चिन्दैन अहिले। मेरो नाम पनि सुनिबक्सिया छैन होला। मेरो नाम मणिराज, तर राजाले अहिलेसम्म म नजिक पनि परेको छैन। म टिका लाउनु जान्छु प्रत्येक दसैँमा, त्यो संस्थालाई नै मान्ने हो म। र अरू मैले जसरी पहिला भविष्यवाणी गरेको थियो त्यही कुरा अहिले ठ्याक्कै देखिएको हुनाले अहिले जनताले नभए जनताको छोरा, बाई द पिपुल फर द पिपुल भन्छ नि एउटा, त्यो काम अहिले यिनले गर्नै सकेका छैन। लुटतन्त्र भए, यस्तो अशान्ति भए, सबै मान्छे चाहिँ अहिले केही छैन। हेर्नुहोस् अहिले काठमाडौँमा कति अस्ति भन्छ 6 लाख घरहरू चाहिँ खाली छन् भन्छन्। अब के हुने हो, विदेशमा त्यत्रो मेन पावर जुन राष्ट्रको जननी जन्मभूमिश्चो स्वर्गदपि गरिआसी भन्ने मूल मन्त्रलाई मैले मनन गरेर म नभए गएको भए जापानमै जानु सक्थ्यो। मैले 43-44 सालमा घर बनाएको मान्छे, म अमेरिका जानु सक्थ्यो, म नगइकन। त्यसो भए त तपाईँले त्यति बेला चाहिँ राजाको नजिक हुनुहुन्छ, अझै पनि तपाईँ राजाको बेला बखतमा टिका लगाउनुहुन्छ होइन? दसैँको बेला टिका लगाउनुहुन्छ? म टिका लगाउँछु, हरेक वर्ष यस्तै हो? हरेक वर्ष टिका लगाउँछु। म नागरिक मूल समारोह समिति गठन भएको थियो वीरेन्द्र सरकारको पालोमा, त्यसको म उपाध्यक्ष पनि हो। म सामाजिक अभियान त पनि हो। सामाजिक भन्नाले म धर्म शर्मामा म जहाँसुकै इन्भल्भ हुने। विश्व हिन्दू महासङ्घमा पनि मैले 5 वर्ष कार्यकारी सदस्य भएर काम गरेँ, यो बाँसबारी। तर मलाई चाहिँ के भने यो फटा काम अर्थात् नराम्रो काम मेरो आत्माले दिँदा पनि दिन्न, म गर्दा पनि गर्दिनँ। त्यस्तो पार्टीको पछि लागेको भए, दौडेको भए मैले पनि सायद अब 48 सालमै मान्ने हुन्छु भनेको मान्छेले 46 साल के अरे यत्रो अहिले 30औं वर्ष हुँदाखेरि म अरू पार्टीमा केही बन्थे पनि होला। तर मलाई त्यस्तो दुःख छैन, किन भन्दा यो दिन आउँछ। अहिले म कुनै काङ्ग्रेसमा भइदिएको भए, एमालेमा भएको भए, माओवादीमा भएको भए, अहिले त्यो गाली खानुपर्छ नि, त्यो मैले सहनु पर्थ्यो। किनभने मेरो संस्थाले खाएपछि मैले खाएको हुन्थ्यो। काङ्ग्रेसले अहिले मेरो घर पहिले 44 सालमा बनाए, 43 सालमा बनेको, अहिले मैले मणिराजले काङ्ग्रेसमा लागेर बनाएको भन्थे होला। मेरो दुःख पसिनाले म आफै त्यस्तो पनि भयो होइन? त्यति बेला चाहिँ जति बेला तपाईँ चाहिँ राजाको नजिक हुनुभयो, सरकारी सेवा पनि प्रवेश गर्नुभयो होइन, त्यसले गर्दाखेरि पनि तपाईँको आर्थिक क्षेत्र बलियो पनि बन्यो। तपाईँको एउटा कुरा चाहिँ के रह्यो भने राजाको नजिक हुँदाखेरि त तपाईँले चाहिँ यति धेरै कुराहरू सहज पाउनुभयो होइन, तर राजाकोदेखि टाढा भएका सर्वसाधारण जनताको अवस्था त त्यति बेला तपाईँले त्यति सालमै घर बनाइसक्नु भयो भने अहिलेसम्म हेर्ने भने सर्वसाधारण जनताको त घर पनि हुँदैन, बस्ने ठाउँै छैन। त्यो दुःखको कुरा चाहिँ राजाले त्यति बेला हेर्नु भएन नि त। सबैको अवस्था त त्यस्तै, तपाईँले घर बनाउनु भएको जस्तै सबैले त बनाउन सकेनन्। अवस्था चाहिँ राजा हुँदाखेरि पनि त जनताहरूको पीडा त धेरै थियो नि त होइन? होइन, त्यति बेला जनता पनि 1 करोड चान्चुन मात्रै थियो। 1 करोड 20-25 लाख मान्छे थियो नेपालमा होइन? हजुर। सबै सुख शान्तिले बसेका थिए। नेपालबाट धान चामल बाहिर निर्यात हुन्थ्यो। अहिले बाहिरबाट निर्यातको त कुरै छोडिदिनु, आयात कति गर्छौँ हामी? अहिले बेलुका बिहान हामीले चुलो जलाउने खाना सबै बाहिरबाट आएको हुन्छ। कसरी दुःख थियो त्यति बेला? कानुनको यति मतलब सिडिओले त्यस्तो अत्याचार गरे, अञ्चलाधीशले हेर्थ्यो। अञ्चलाधीशले
त्यो न्याय दिएन भने राजा कहाँ आएर के अरे सिधै हामीले चाहिँ निवेदन दिएर उहाँबाट चाहिँ न्याय दिलाइन्थ्यो त्यति बेला। त्यसै भएर एउटा परम्परा अहिले सुन्नु न, तपाईँले चाहिँ त्यति बेलाको व्यवस्था, अब जनसङ्ख्या पनि कम थियो, अहिलेको जनसङ्ख्या त धेरै बढिसकेको पनि छ। अहिले कुनै पनि गाउँमा चाहिँ झैझगडा हुने कुरा त सामान्य पनि बनिसकेको छ। त्यसलाई चाहिँ मिलाउनको लागि टक्क वडा अध्यक्ष अथवा भनौँ चाहिँ नगरपालिका मेयर होइन उपमेयरहरू उहाँहरूले चाहिँ सहज तरिकाले गाउँ देश तथा देशभरि सबैतिर गाउँ गाउँमा चाहिँ सिंहदरबार चाहिँ यति बेला चाहिँ गएको महसुस जनताले गरिरहेका छन्। हरेक सासाना कुराहरूलाई पनि प्रत्यक्ष देखिने भएको कारणले छिटो पनि समाधान हुने भयो। त्यति बेला तपाईँ चाहिँ जुन गाविसको अध्यक्ष पनि हुनुहुन्छ, त्यति बेला गाविसका भएका समस्याहरू पनि तत्कालै तपाईँले हेर्नुभयो। अहिले पनि त्यही तरिकाले चाहिँ भइरहेको छ। अब तपाईँले चाहिँ यो राज संस्था नै स्थापना गर्नुपर्छ, जुन चाहिँ गाउँ गाउँमा चाहिँ ससाना मानिसहरूले पनि राजा बन्न थाले भन्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँको विपत्ति के हो? होइन, यहाँ मात्रै एउटा फरक के छ भने म गाविस अध्यक्ष हुँदा हाम्रो जम्मा पार्टीले 11 सिट जितेको जम्मा। म गाविस अध्यक्ष, दुईटा गाविसको वडा अध्यक्ष, 4-4जना 8जना सदस्य। तर मैले त्यहाँ समन्वयात्मक ढङ्गले एमालेको बहुमत हुँदा हुँदैन 36-35 सिट उहाँहरू हुँदाखेरि पनि त्यो मैले त्यस्तो भूमिका निभाएर विश्व खाद्य रामेछाप जिल्लामा पहिलोचोटि लाने गाविस अध्यक्ष म हुँ। र गाविस के अरे विश्व खाद्य लगेर सबै सामान औजार लगेर त्यहाँको विकास, अनि त्यहाँ मैले बिजुली बाल्ने काम, त्यहाँ टेलिफोन ल्याउने काम मेरै पालामा 56मा त मैले बाटो रोड समेत जिरीबाट पुरै यो दोलखा जिल्लाको जिरी पर्छ, त्यहाँबाट उहाँ खिम्ती भने त्यहाँ जोडिन्छ, त्यहाँ मेरो गाविसमा लानलाई निकै कठिन थियो। त्यस्तो भूमिकाहरूमा म नअल्झिएर मलाई एकजना अब ती मान्छे अहिले त दुःखै पाएको छ, प्रधान पञ्च थिए, यहीँ मेरो उसमा जग्गामा बस पार्क बनाऊ, तपाईँलाई घडेरी पनि हुन्छ, माथि उँभो जान नदिउँ भन्ने पनि कोही आएका थिए। तपाईँले चाहिँ त्यति सालमा चाहिँ चुनाव जित्नुभयो, एउटा चाहिँ गाविसको अध्यक्ष हुनुभयो र चाहिँ यहाँ घर बन्यो, नत्र त मुस्किल हुने कुरा हो। अब एकदम राम्रो कुरा गर्नु। म यही कुरा म तपाईँले सोध्ला कि भनेको थियो, म आफै भन्छु। नेपाल ब्याङ्क चाबेलमा थियो, मैले 70,000 हजुर लोन लिएर, अब त अहिले त यहाँ के लोन के नतिर्ने के भन्छन्, 70,000 लोन लिएर अनि मैले केही जागिर छोडेको पैसाले अनि मैले त्यो एउटा सानो जग्गा लिएर 7,000मा 500मा 4 आना जग्गा लिएर 70,000 लोन लिएपछि घर बन्ने नै भइगयो। त्यो कुनैबाट कसैले लुटेर होइन। अनि म व्यापार पनि गर्थेँ, उनको व्यापार गर्थेँ, गलैँचा कारखाना मेरो थियो, त्यो मेन पावरबाट मलाई त्यति बेला पूर्ण भएको। तर दुःख नगरी त सुख हुँदैन त्यस्तो कामबाट। अनि त्यस पछाडि मैले अर्को ब्याङ्क यो वाणिज्य ब्याङ्क विशालनगरको ब्याङ्कबाट मैले लोन लिएँ, त्यहाँबाट नि मैले लोनले फर्साएँ। अनि युनिभर्सल फाइनेन्स भन्ने थियो, मैले त्यहाँबाट त झन् लगभग करोडौँ रुपियाँ पनि पछि उहाँले पत्याए मैले लिएँ। अनि केही अब जमिनमा यसो 2-4 पैसा हालिराखेँ र सामाजिक सेवामा दौडिँदै काम गरेँ। हजुर। अनि मैले के अरे अहिले त कुमारी ब्याङ्क के भन्छ, लोन लगे पनि त त्यसको लागि त तिर्नु पर्ने होला हैन, फाइनान्स एकदम अहिलेको मान्छेको नियत सफा हुनु पर्यो क्या। तपाईँले कुनै पनि अब तपाईँ बुद्धिमान मान्छे पढेको छ भने विवेक चाहियो। अब कुनै नियतले राम्रोसँग म गर्छु म तिर्छु भने मलाई त ब्याङ्कले उँभो लगाएको मान्छे हो, म त ब्याङ्कको पैसा तिर्नुपर्छ भन्ने मान्छे हुँ। मैले अहिले अब कसैको भन्छ 20 लाखदेखि एबिसिडी के तिर्नु नपर्ने, त्यो भुइँ मान्छे के भन्छ, भुइँ मान्छे भनेको पनि त्यो पनि मलाई अलिक मन पर्दैन। अब मान्छे हामी सबै मानव हो। अब कोही मान्छेले भुइँ मान्छे भन्छ। अब ऊ जन्मिँदाखेरि एकैचोटि धनी भएको नि होइन होला, सबैले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। त्यति बेला विदेश जाने चलन पनि थियो, तर 2% पनि 1% पनि मान्छे जाँदैन थियो विदेश। त्यसले राम्रै अर्निङ गरेर ल्याएर त्यो पैसाले काठमाडौँमा घर बनाउँथे। आर्मीमा भएको मान्छेहरूले शान्ति सेनामा गएर ल्याएर 4 आना जग्गा 8-10 हजारमा किन्थे, सानो घर बनाइहाल्थ्यो। त्यस्तो दुःख थिएन। चाहिँ एकछिन अब चाहिँ अब वर्तमान राजनीतिकतिर पनि जाउँ, इतिहासको कुराहरू तपाईँको कालखण्डहरू पनि आयो। अब तपाईँले चाहिँ वर्तमानको एउटा गणतन्त्र ल्याउनको लागि चाहिँ ठुलो भूमिका निर्वाह गर्ने व्यक्ति हुनुहुन्छ होइन, उहाँ चाहिँ केन्द्रीय नेता हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराईलाई चिन्नुहुन्छ तपाईँले? एकदम तपाईँले ठिक सोध्नुभयो। म जब जहाँ पनि राजनीतिमा 2टा खेमा भइहाल्छ। अब अघि मैले लिए एउटा राष्ट्रिय पञ्चायतको अध्यक्ष हाम्रो नवराज सुवेदीको खेमा, म उहाँको विरोधमा थिएँ। इन्द्रप्रसाद ढुङ्गेल भन्ने मेरो सभापति हामीले नै जिताएको थियौँ।
जिल्ला सभापति र एउटा नारायण बाबु श्रेष्ठ भन्ने हाम्रो एउटा टिम थियो। उहाँहरूले के जिम्मेवारी दिएछ, म काठमाडौँ पनि यसो घर भएको, तपाईँ चिन्न जानी गर्ने, तपाईँले मेन पावर के अरे आर्किटेक्चरहरू तपाईँले जिम्मा ऊ गर्नु, प्राविधिकहरू, हामी मेन पावर खोज्छु, म पैसा केही लगाउँछु भनेर त्यो प्रस्ताव आयो। अनि त्यस पछाडि मैले मुडे दोरम्बा भन्ने बाटोको लागि डाक्टर बाबुरामको प्रस्ताव आयो। अब होइन, बाबुरामलाई लाने कुरामा म भन्दैछु, तपाईँको कुरामा म आउँछु। अनि इस्ट कन्सल्टेन्टबाट चाहिँ एउटा पेम्बा लामा भनेर लगेर मुडे दोरम्बाको बाटोमा ऊ लगेँ। अझै त्यसै सिलसिलामा को छ त यो अब नगर विकास बनाउनु पर्यो, सदरमुकाम तल सरेको छ, एउटा प्राविधिक लिएर आउनुहोस् भनेपछि अब हाम्रै एउटा जिल्लाको कमल चौलागाई उहाँ पछि मन्त्री नै हुनुभयो, उहाँको साथी उहाँहरू जनमोर्चामा रहेछ, बाबुराम भट्टराईलाई चिनाइदिनु भयो। अनि बाबुराम भट्टराईले लिएर म यहाँबाट मेरो नै आफ्नै भाडामा प्लेनमा लगेर मन्थलीमा झारेर 3 दिन उहाँ र म पल्लो खाटमा बसेर त्यहाँनिर त्यति बेला होटेलहरू मनकै थिएन, भर्खर सदरमुकाम तल सरेको, यो सायद 46 सालको मङ्सिर पुसतिर हुनसक्छ यो कुरो। अनि उहाँलाई लगेर राखेर 3 दिनमा उहाँले नगर विकास मन्थली, रामेसाबको मन्थलीको नगर विकासको नक्सा बनाउनु भयो। हजुर। अनि 3 दिनमा उहाँको त्यो जिल्ला पञ्चायतले दिने उहाँको परिश्रम बापत 6000 कति उहाँलाई दिनुभयो हाम्रो सभापति इन्द्रप्रसाद ढुङ्गेलले, त्यति बेलाको सभापतिले। अनि उहाँ फेरि मैले टिकट काटेर फेरि काठमाडौँ आएँ। अनि छुट्टिने बेलामा मेरो किताब छ एउटा लिनुहोस् मणिजी भन्नुभयो। अनि बाबुरामजीले भनेपछि मैले अब उहाँलाई प्रविधिकलाई लगेर 3 दिन आफ्नै खाना आफ्नै उसमा राखेर बसेर आएको साथीको 3टा किताब किनिदिएँ। अनि 3टा किताब किन्दाखेरि उहाँले पनि एक्सपेक्ट नगरेको छ अब 3टा किन्छ भन्ने। मलाई धन्यवाद भने 3 चोटि नमस्कार गर्नुभयो बिचरा हामी छुट्टिने बेलामा। त्यति बेला चाहिँ म जिल्लामा अलिकति नाम चलिसकेको थियो। मणिराज तामाङ भन्ने चाहिँ एउटा सामाजिक मान्छे, काठमाडौँतिर पनि यसो बन्दोबस्त भएको भन्ने हल्ला चलेको रहेछ। सायद मेरो विचारमा रामेछापको काठमाडौँमा घर बनाउने म 5औं 6औं नम्बर पर्छ। त्यति बेला कुनै अरू व्यक्तिको घर छैन। हजुर। त्यति बेला तपाईँ गाविसको अध्यक्ष पनि हुनुभयो। त्यो त 54मा भयो। म त त्यो गाविस अध्यक्ष त 54 पनि पहिले बनाउनु भएको। पहिल्यै बनाएको भइहाल्यो 43-44मा। अनि 54मा म गाविस अध्यक्ष भएँ। हजुर। त्यही पनि जनताले मलाई त्यहीँ वर्ष पनि तपाईँ मान्नेमा उठेर मात्र हुँदैन, यहाँ गाउँको विकास गर्नुपर्छ भन्यो। त्यस्तो एमालेको माहौल त्यति बेला नेपाली काङ्ग्रेसको 43 सिटमा 3 सिट मात्रै बाँकी, 40 सिट खाइदियो एमाले त्यति बेला 54मा। वामदेवजी गृहमन्त्री तथा उपप्रधानमन्त्री हुनुहुन्थ्यो, लोकेन्द्र बहादुर सिंहजी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो विगतको कुरामा। त्यसरी अनि बाबुरामजीलाई मैले लिएर गएको। तपाईँले ठिक सोध्नुभयो, धन्यवाद। अनि अब तपाईँसँग चाहिँ अब इतिहासका कुराहरू, कालखण्डहरू, धेरै कुराहरू सुनाउनु भयो। अब तपाईँसँग हामीले चाहिँ वर्तमानको कुराहरू खोतल्दै गर्दाखेरि अस्ति जुन भर्खर तिनकुनेमा जुन घटना भयो त्यसमा तपाईँको चाहिँ अभिव्यक्ति पनि आओस् भन्ने कुरा सबैको चाहिँ चासोको विषय बनेको रहेको छ। तपाईँ के भन्नुहुन्छ, अस्ति जुन घटना भयो त्यसमा चाहिँ कमजोरी कसको देख्नुहुन्छ तपाईँले? होइन, धन्यवाद। यसमा पनि अब म आउन पर्ने नै हो। म पार्टीमा काम गरेको हुनाले अब हाम्रो पार्टीको निर्णय त अब राजेन्द्रजीले कोही अब उहाँ हाम्रो छुट्टै गर्ने भन्नेहरू भन्नुभयो, त्यो मोर्चामा नजाने कुरा गर्नुभयो दुर्गा प्रसाईकोमा। अब मैले चाहिँ के भने राजावादीको उसमा म पनि जानुपर्छ भन्ने मैले लागेर म स्वयं उहाँहरूले नबोलाए पनि म गएँ त्यो ठाउँमा। गएर केही 2-4 जना व्यक्तिको भाषण मैले सुनिसकेपछि एकजना साथीले तिर्खा लाग्यो भनेपछि पानी किन्नलाई म अलि माथि उँभो बढेँ एयरपोर्टपट्टि। त्यो बढेको केही 8-10 मिनटमा अनि ठ्याङ्ग त्यो जुन घरबाट एउटा अग्लो घर थियो, अहिले त्यो जलेको घर होला सायद, त्यो घरबाट ऊ हानेको टियर ग्यास हानेको मैले सुनेँ, देखेँ पनि। त्यो धुवाँको उस्ता जान्छ अनि देखेँ मञ्चतिर हानेको देखेँ। म त निकै अलिकति टाढै थिएँ, झन्डै 30 मिटरको फरकमा थियो होला। हजुर। 100-150 फिटमा अगाडि थिएँ म। पछाडि त्यो पानीले गर्दाखेरि म पानी किन्नलाई त्यता गएको, पानी खाउँ भन्यो। अब साथीले लौ त हुन्छ भनेर त्यसरी गएँ। अब यसो अहिले सामाजिक सञ्जालमा आउँदा यसो हेर्दाखेरि यो हुनु त अब बाहुनको विरोध गरे जस्तो, ब्राह्मणले शासन चलाउनै हुँदैन भनेर मैले एउटा धनकुटाको गुरुजीले मलाई यहाँ धनकुटा जाँदाखेरि भन्नुभएको थियो, हामी नीति बनाउने हो। गिरिजाबाबुले, माधव नेपालले ठुलो गल्ती गर्यो
यो देशमा भनेर भन्नुहुन्थ्यो। त्यस्तै अब ओलीजी पनि बाहुनै होला सायद। मैले बाहुनवादको चाहिँ गरेको भने यिनी व्यक्तिको गरेको है, फेरि म सबै बाहुन त्यो होइन। हजुर। अनि कलो ब्राह्मण राक्षस भन्ने पनि लेखेको रहेछ कथा शास्त्रमा। अब कलो ब्राह्मण राक्षस भन्दाखेरि चाहिँ अब यी 2-3 जना अब यसो मेरो आफ्नो विचारले महिषासुर, तारकासुर, भस्मासुरहरूको अवतार हो कि पनि जस्तो लाग्छ। तर म निश्चित भन्नु सक्दिनँ। तर त्यसरी त्यो पूर्व नियोजितले नै त्यहाँ मान्छे राखेको माथि त्यो छतमा पुऱ्याएको जस्तो मलाई लाग्छ। र त्यसरी उहाँहरूले त्यो कुनै आन्दोलन केही चर्केर अर्थात् दुर्गा प्रसाईले यसरी गरौँ, ल जाउँ अगाडि बढौँ भनेर कुनै सुनिएन माइकमा। तर 81 माथिबाट त्यो सेलहरू तपाईँले कमजोरी भनिदिनु पऱ्यो, सरकार पछिको कमजोरी हो त्यो हत्या भयो जसको चाहिँ घटना त्यस्तो भयो, दुःख कसको थियो तपाईँले भनिदिनुहोस् न। अब सर्वप्रथम त म ती 2 जना शहीद हुने मेरो लागि शहीद हो, उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवारलाई हार्दिक संवेदना म टक्राउन चाहन्छु। अब सरकार पक्षको कमजोरी त सिधै लाटोले पनि देखियो कि त्यो तल त्यहाँ अन द स्पोट मर्ने मान्छे गोली लागेको, गोली पनि मैले सुन्छु कता गोली निक्लिँदैछ अरे, हस्पिटलमा गोली निकालेको छ अरे भन्ने पनि सुनेको छु। अब अर्को पक्ष भनेको के भन्दा पत्रकारलाई नै त्यो पत्रकारले मेरो विचार तपाईँहरू पनि मिडिया हो, अब उहाँले पुरा खिचेको प्रमाण नष्ट गराउने उद्देश्यले हो कि मलाई त्यस्तो आजभोलि त्यस्तो लाग्न थाल्यो। त्यो दिनभन्दा पनि आजभोलि चाहिँ के लाग्यो भने यो पूर्व सरकारकै कमी कमजोरी अर्थात् सरकारले नै त्यस्तो गर्न खोजेको जस्तो देखियो। किन चाहिँ ढोकाभित्र ताला लगाएर चाहिँ पत्रकारले रिपोर्टिङ गरेको देख्नुभयो होइन तपाईँ? मैले अलिकति भिजुअल अलिकति हेरेँ, तर मलाई लाग्छ त्यो पत्रकारले त्यो प्रमाण लान्छ भन्ने जस्तो लागेर ती नष्ट गरेको हो कि या त्यो उसलाई बन्द गरे मात्रै अब आगो लागेपछि त्यो ग्यासले पनि मर्छ मान्छे त, अनि जस्तो मलाई अहिले लाग्छ। अब त्यस दिन अब त्यो घटना हुनु दुर्भाग्य कुरा हो। हजुर। तर अब हाम्रो आयोजक साथीहरूले पनि अलि हतारिएर त्यो बनाइदिनु भयो कार्यक्रम। अब फेरि ठाउँ दिने अघि कुनै मिडियाबाट सुनेको थियो त्यो ठाउँमा मान्छे नै आइसकेका छैन, बाटोमै ब्लक गर्ने, रोक्ने अनि आतङ्कित बनाउँथे राज्यकै गल्ती मलाई लाग्छ। हजुर ठिक छ। पछिल्लो समयमा जुन कुराहरू छ आगामी दिनहरूमा पनि तपाईँको कुराकानी लिने नै छौँ। र एउटा सानो कुरा तपाईँलाई चाहिँ छुटाउनु नपर्ने कुरा, जुन चाहिँ उहाँ अस्ति चाहिँ नवराज सुवेदीको नेतृत्वमा चाहिँ त्यो आन्दोलन भयो भनौँ, दुर्गा प्रसाई कमान्डर भएर भयो। अबको नेतृत्व चाहिँ अहिले चाहिँ जजमान गुरुङसँग उहाँसँग चाहिँ नेतृत्व सुम्पिने काम भइरहेको छ। अब पछिल्लो समयमा मैले पनि लिनुपर्छ भन्ने कुरा, तपाईँलाई पनि लिनुपर्छ भन्ने कुरा धेरैको चासोको भएको छ। तपाईँको के परिआयो भने नेतृत्व लिन सक्नुहुन्छ त? एकदम सही कुरा सोध्नुभयो। अब यदि जगमान गुरुङजीले पनि सक्नु भएन भने म एउटा आज्ञाकारी मान्छे हो, म निर्देशनमा चल्ने मान्छे हो, राज संस्थालाई शिरमा राख्ने मान्छे हुँ। कुनै निर्देशन हुकुम भयो भनेदेखि म त्यसमा त्यो उसको जिम्मेवारी लिन म तयार छु, आन्दोलनलाई सफल बनाउन तयार छु। आन्दोलन पनि 100% सफल गर्न तयार छु। हस्, धन्यवाद। धन्यवाद। यो जिम्मेवारी भएको टिभी नाम पनि जिम्मेवारी, काम पनि जिम्मेवारी भयो भने राम्रो हो। तपाईँहरूको जिम्मेवारीको यो के अरे सञ्चार माध्यमले धेरै प्रगति गरोस्। मेरो धन्यवाद छ, शुभकामना। धन्यवाद। हस्, धन्यवाद।